खपि नसक्नुको गर्मीसँगै जनकपुर क्षेत्रमा लामखुट्टेले दुःख दिएपछि जनकपुरका स्थानीय पीडित भएका छन्। त्यसमाथि अनियमित रूपमा भइरहेको लोड सेडिङले झनै मारमा परेका छन्। त्यसरी जनकपुर उत्तर वाणिज्य संघका पदाधिकारीहरू लोड सेडिङ र लामखुट्टे मुक्त जनकपुरको माग गर्दै आमरण अनसनमा बसेका छन्। नेपाल विद्युत प्राधिकरण जनकपुर केन्द्रको लापरवाहीले यस क्षेत्रमा अनियमित लोड सेडिङ बढेको स्थानीयहरूको दावी छ। स्थानीय जनक चौकमा पूर्व निर्धारित कार्यक्रम अनुसार बुधबार संघ तर्फबाट वरिष्ठ उपाध्यक्ष विजय शाह, सचिव सुरेन्द्र भण्डारी तथा कार्यकारिणी सदस्य फुलदेव पण्डित आमरण अनसनमा बस्नु भएको हो। घोषित लोड सेडिङ बाहेक प्राधिकरणले अनियमित तथा अतिरिक्त लोड सेडिङ गरिरहेकोले जनकपुरको स्थानीय जनजीवन तथा उद्योग व्यवसाय समेत मर्कामा परेको उहाँको गुनासो छ। यसबारेमा पटक पटक ध्यान आकर्षण गराउँदा समेत सरकारवाला गम्भीर नभएपछि बाध्य भई अनसनमा बस्नु परेको संघका अध्यक्ष शिव शंकर शाह हिराले बताउनु भयो। यसअघि पटक पटक ज्ञापन पत्र तथा मौखिक रूपमा समेत प्रमुख जिल्ला अधिकारीलाई ध्यान आकर्षण गराउँदा समेत मागप्रति कुनै चासो नदेखाइएकोले अनसन नै रोज्नु परेको उहाँले बताउनु भयो। अबको संघर्षले जनकपुरको मुहार फेरिने संघका अध्यक्ष शाहले विश्वास व्यक्त गर्नुभयो। मधेश के हर उपलब्धि शायद मधेश के बेटा के रगते से मिलल है। बिना रगत चुहले मधेशी के कोनो उपलब्धि नहीं मिलल है। और विद्युतों के लागी अगर रगते चुहा के होते तो आमरण अनसन एगो अहिंसात्मक संदेश है। हो सके क्या लेकर हम सब हिंसात्मक रूप में ले जाओ। दबाव का लागी आमरण अनसन स्थल में हस्ताक्षर संकलन को कार्य पनि जारी रहेको छ। यस क्षेत्रको नागरिक समाज, बुद्धिजीवी, व्यापारी, गैर सरकारी संस्थाका प्रतिनिधिहरूले समेत अनसनप्रति एकबद्धता जनाउँदै हस्ताक्षर गरी समर्थन जनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।